हेलो नानी बाबाहरु, आज म फेरि क्लास 10 को अप्सनल को ट्रान्सफर्मेसन च्याप्टरबाट क्वेशन नम्बर 32 लिएर आएको छु। अब यो मेरो चाहिँ रोटेसन, रिफ्लेक्सन, इन्लार्जमेन्ट, ट्रान्सलेसन को लास्ट क्वेशन हो यो। है बाबु, अब हामीले जो नर्मल फर्ममा हामीले पढ्दै आएको छौं त्यसको यो लास्ट क्वेशन हो। यसपछि भोलि म इन्भर्जन अफ ट्रान्सफर्मेसन पढाउने छु। अब इन्भर्जन ट्रान्सफर्मेसन भोलि पढाउने छु। आज यो अन्तिम क्वेशन, यसलाई राम्ररी बुझ्ने। यतिकै क्वेशन पढाएमध्ये एउटा सीमा पक्कै सोध्ने हो। अब चाहिँ यसलाई पढ्दै जानु। मेरो युट्युब च्यानलमा सबै क्वेशनहरु मैले राखेको छु। यी सबै क्वेशनहरुलाई तिमीहरूले पढ्दै जानु पर्छ है त। ल क्वेशन नम्बर 32 मा द vertices of triangle ABC are A4,6, B2,2, C8,2 respectively. It is rotated through 90 degree about a point P1,2. अब यो सेन्टर हो बाबु, यो के हाम्रो सेन्टर, यो सेन्टर हो। अब 90 डिग्री मा रोटेसन गराउनु छ। यसको लागि हामीले फर्मुला के पढेको हौ थाहा छ कसैलाई? -y + a + b, x - a + b। अब ab भनेको चाहिँ हाम्रो जहिले पनि के हुन्छ सेन्टर है। अनि फलोड बाइ द रिफ्लेक्सन इन एक्स एक्सिस। फेरि यो पछि हामीले कसमा रिफ्लेक्सन गराउने? एक्स एक्सिस मा रिफ्लेक्सन गराउने। फाइन्ड द कोअर्डिनेट्स अफ द इमेज अफ ट्रायंगल एबीसी। अब एबीसी को अन्तिम कोअर्डिनेटहरु के हो भनेर त्यो चाहिँ हामी लेख्ने ल है। ल यसलाई कसरी बनाउने? सल्युसन हियर the vertices of triangle ABC are A4,6, B2,2 and C8,2 respectively. फेरि यसलाई रोटेट केमा गर्न छ हामीले? फेरि भन्नुला इट इज रोटेटेड थ्रू +90 degree about a point P1,3. That is your rotation center 1 3 र +90 डिग्री मा हामीले यसलाई रोटेसन गराउन छ। अब यसको फर्मुला के हुन्छ? ल एकछिन यता हेरौँ है। जस्तै कुनै एउटा पोइन्ट छ xy, यो xy पोइन्ट हामी के भनौं? ल x भन्ने पोइन्ट छ। यो x पोइन्टलाई रोटेसन सेन्टर AB र +90 डिग्री मा हामीलाई रोटेसन गराउनु छ भने यसको फर्मुला के हुन्छ? अब -y + a + b, x - a + b यस्तो हुन्छ फर्मुला। अब यो x भयो, यो y भयो, यो a भयो, यो चाहिँ b। यसलाई यस्तै रोटेसन गराउने है। ल हेरौँ। अब A4,6 रोटेसन सेन्टर त दिएको थियो 1,3 र +90 डिग्री मा। फेरि a' -y भनेको -6 + 1 + 3, x भनेको चाहिँ 4 माइनस a भनेको 1 + 3 = a' 3 + 1 4 हो। -6 बाट 4 माइनस गर्दाखेरि -2, 4 बाट 1 माइनस गर्दा 3, 3 + 3 कति भयो? 6। फेरि b भन्ने पोइन्ट 2,2, फेरि b' -2 + 1 + 3
2 minus 1 plus 3 किन x पनि 2 छ y पनि 2 छ त्यसैले y को भ्यालु 2 राख्यौ अनि यो a plus b x को भ्यालु फेरि 2 छ 2 राख्ने y minus 1 plus 2 सबैलाई फेरि लाग्नको लागि 2 2 किन लेख्यौ भनेर किन x र y को भ्यालु 2 नै कोअर्डिनेट भएको हुनाले त हामीले 2 नै राख्यौ ल यसलाई सिम्प्लिफाई गरौँ b double dash b dash 2 plus 1 3 sorry 2 3 र 1 जोड्दा 4 हो 4 बाट 2 माइनस गर्दाखेरि 2 हेर हतार हतारमा यो जोड्दाखेरि पनि उस्तै लाग्छ 2 बाट 1 माइनस गर्दाखेरि 1 1 plus 3 कति हुन्छ 4 अब c लाई c भनेको 8, 2 c dash -2 plus 1 plus 3 किन c भनेको y भनेको चाहिँ कति छ हाम्रो 2 फेरि x भनेको 8 minus 1 plus 3 equals to c dash 2 यो 2 हो 3 plus 1 4 4 बाट 2 माइनस गर्दाखेरि 2 8 बाट 1 माइनस गर्दा 7 7 plus 3 10 यो चाहिँ कसको कोअर्डिनेट आयो a dash को a बाट a dash यो आयो फेरि के भन्छ फॉरवर्ड बाय द रिफ्लेक्शन इन द x एक्सिस फेरि यहाँ भन्ने again triangle a dash b dash c dash is reflected in x axis अब यसलाई x axis मा रिफ्लेक्सन गरौँ अब a dash भनेको -2, 6 b dash 2, 4 c dash 2, 10 अब यसलाई एक्सिस मा रिफ्लेक्सन गराउँदाखेरि रिफ्लेक्सन वाला एक्स एक्सिस लेख्ने हो हैन अब एक्स एक्सिस मा a डबल डैश फर्मुला के हुन्छ एक्स एक्सिस मा y कोअर्डिनेट माइनस हुन्छ -2 -6 b डबल डैश 2, -4 c डबल डैश 2, -10 अब यसलाई यसरी सल्भ गर्ने अब त्यसपछि के गर्ने लास्टमा द कोअर्डिनेट्स of images of triangle a dash b dash c dash are -2, -6 b a double dash b double dash c double dash और को 2, -4 and 2, -10 respectively यो आन्सर भयो ल अब यो क्वेशनलाई मैले बनाएको छु यसलाई राम्रो गरी हेर्नु मेरो YouTube च्यानललाई लाइक सब्स्क्राइब शेयर पनि गर्नु यो क्वेशन मेरो अन्तिम क्वेशन हो यो चाहिँ क्वेशनलाई बनाउँदाखेरि सेन्टर 1A13 र 90 डिग्रीमा रोटेसन गर्ने फेरि त्यसपछि कसो गर्ने एक्स एक्सिसमा यो तरिकाले बनाउनु पर्छ भनेर याद राख्नु मैले मेरो युट्युबमा जानु र मेरो युट्युब च्यानललाई हेर्नु लाइक सब्स्क्राइब शेयर पनि गर्नु धन्यवाद।